सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। दर्शकबिन, आज हामी तुल्सीपुर महानगरपालिका वडा नम्बर 16 राउत गाउँमा आएका छौँ र एउटा हामीलाई एकजना उत्साहित युवा जसले चाहिँ नयाँ ढङ्गले यहाँ चाहिँ कृषि सुरु गर्नु भएको छ, हरित खेती भनौँ न यसलाई भन्दाखेरि, अझ हामीले भन्ने बुझ्ने भाषामा भन्दाखेरि माटो बिना नै उहाँले चाहिँ तरकारी खेती गर्नुभएको छ। उहाँसँग एकैछिन हामी भेट्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। यहाँको नाम चाहिँ के हो? मेरो नाम अमृत धिताल। ए, अमृत धिताल, हजुर। कति वर्षको हुनुहुन्छ तपाईँ? म अहिले 41 पुगेर 42 वर्ष मलाई। हजुर। यो कति क्षेत्रफलमा छ तपाईँको यो खेती? यो हाम्रो ठ्याक्कै चाहिँ टनेल 1050 स्क्वायर मिटरभित्र छ। यसमा 1778 बकेटमा हामीले तरकारी खेती गरिराखेका छौँ। जग्गा चाहिँ कति क्षेत्रफल? क्षेत्रफल स्क्वायर मिटरमा भन्दाखेरि चाहिँ 1050 हो। अब झन्डै 3 कट्ठा हराई पर्छ आफ्नै जग्गा। हजुर। कहिलेदेखि सुरु गर्नुभयो तपाईँले यो? यो हामीले निर्माण गर्न चाहिँ सुरु गरेको झन्डै 1 वर्ष भयो। अब उत्पादनको लागि प्रोसेस गरेको चाहिँ पुसदेखि। पुसदेखि? हजुर। उत्पादन सुरु भयो? हजुर। यसको केही उत्पादन, यसो केही इन्कम केही पनि दिन सक्नुभयो तपाईँले? हजुर, हामीले यसको लिइराखेको छौँ। हामीले ग्राउन्ड के जमिनमा पनि उत्पादन गरिराखेको छौँ। चुकन्दर मार्केटमा गइरहेको छ। काँक्रा टमाटरहरू त अब हामीले बजार पुर्याउन नै पाएका छैनौँ। यहीँबाट जान्छ, यहीँबाट बिक्री भइरहेछ। बजार राम्रो छ? बजार राम्रो, एकदमै राम्रो छ। हामी विषादीहरू प्रयोग गर्दैनौँ, होइन, त्यो भएको हुनाले पनि एकदमै राम्रो छ। यो अचम्मको कुरा, यो चाहिँ झट्ट हेर्दाखेरि होइन, परम्परागत खेती प्रणाली भन्दा अलिक फरक छ तपाईँको खेती। हजुर, एकदमै। बकेट छ, बाल्टिङ छ, यसै माथि फल्या छन्, माटो पनि छैन, यसमा अर्कै के चिज राखिया छ, के हो यो? तपाईँले यो नौलो चिज किन यो अप्नाउनु भयो यसरी? हजुर, यो चाहिँ एकदमै कम पानीमा खेती गर्न सकिने, जस्तै अहिले खडेरीको मौसममा पनि हामीले एउटा कुवाबाट यसमा पानी पुर्याइराखेका छौँ, होइन। यसलाई चाहिँ हाइड्रोपोनिक सिस्टम भन्छ। यसमा चाहिँ अब एउटा बिरुवालाई पानी अथवा खाद्य पदार्थ दिने पाइप छ भनेपछि अर्को चाहिँ पानी फर्केर फेरि ट्याङ्कीमा आउने एउटा पाइप लागिराखेको छ, जसले गर्दा पानीको एकदमै सदुपयोग र बचत पनि हुन्छ। अनि यसमा चाहिँ हामीले दुईवटा लेयरमा जमिनमा पनि खेती गर्न सक्ने र माथि बकेट राखेर बकेटमा पनि खेती गर्ने हुनाले यसबाट चाहिँ राम्रो फाइदा लिन पनि सकिन्छ। भनेपछि हाइड्रोपोनिक भन्नुभयो? हजुर। यसमा यो बिरुवाले चाहिँ के खान्छ? माटो नभएपछि यसको खाना चाहिँ कसरी भन्छ? बिरुवालाई त अब वैज्ञानिकहरूले पत्ता लगाएको 16 तत्त्वहरू हुन्छ, त्यो नै हामीले यिनीहरूलाई पाइप मार्फत दिने हो। त्यो के चिज हो त्यो? यहीँको स्थानीय उत्पादन हो, स्थानीय स्तरमा बनाएको हो त्यो, अथवा कहाँबाट ल्याएको हो त्यो, के हो त्यो? त्यो चाहिँ अब ए यसमा यो बाल्टीमा राखेको चाहिँ मिडिया हो। मिडिया यो चाहिँ सप्लाई मिडिया भन्छ? हजुर हजुर, बाल्टीमा राखेको मिडिया हो। मिडियामा चाहिँ एउटा हामीसँग क्ले पेबल भन्ने छ, यो माटोलाई फुलाएको जस्तो देखिन्छ, होइन। अर्को चाहिँ पर्लाइट छ, यो चाहिँ एउटा भोल्केनिक रक्सको हो, होइन। यो दुईवटा मिडिया छ, यस्तो विभिन्न मिडियाहरू प्रयोग गर्छ। कसैले यहीँ उत्पादन गर्नुभयो अथवा अन्तबाट किनेर ल्याउनु पर्यो, यो के हो? होइन, यो त सप्लायरबाट खरिदनै गरेको हो। सप्लायर भन्नाले यहीँ दाङमै पाउँछ? होइन, पाउँदैन। यो सबै हामीले चाहिँ चाइनाबाट मगाएको हो। अब विभिन्न देशहरूमा, भारतमा पनि पाउँछ, पाउनलाई नपाउने होइन। अब हाम्रो यो सबै ग्रिन हाउसको सेटमा सँगसँगै यो मगाएको हुनाले हामीलाई चाहिँ अलिक सस्तोमा आउँछ भनेर सँगै मगाएको त्यहाँबाट। यो मिडिया भन्ने जो चिज छ? हजुर हजुर, यो सबै बकेटहरू, यो ग्रिन हाउस अनि यो सबै सामान चाइनाबाट, यो पाइपहरू मात्रै नेपालको। भनेपछि 16 विभिन्न तत्त्व राखिएको छ त्यसमा, वैज्ञानिकले भनेअनुसार बिरुवालाई आवश्यक पर्ने खाद्य पदार्थ त्यहीँबाट प्राप्त गर्छ भन्नु राखिएको छ भन्दा पनि यहाँ अर्को यो फिड लाइन भन्छ यसको, यो फिड ट्युब भन्छ यसलाई, यो फिड लाइनबाट चाहिँ हामीले पठाउँछौँ खाना। यसमा पानी सँगसँगै यसमा हामीले यिनीहरूलाई खाना दिन्छौँ। के पुगाउनु अनि कसरी पुगाउनु बिरुवा? यो हामीसँग एउटा पम्प छ यहाँनिर, केमिकल पम्प, त्यसमा एउटा भेन्चुरी भन्ने पनि लागेको हुन्छ, त्यसले चाहिँ त्यो पानी सँगसँगै खानालाई चुसेर यसमा पठाउँछ। हामीले खाना चाहिँ त्यसरी न्युट्रिएन्टहरू बनाएर राखेका हुन्छौँ। भनेपछि त्यो न्युट्रिएन्ट रसायन? हजुर हजुर, नै रसायन त अब रासायनिक कुरा त अब प्रिन्सिपल त एउटै हो। तपाईँले गनेउलाको मल हाले पनि बिरुवाले नाइट्रोजनै खान्छ, त्यस्तो केही पनि गनेउलाको मल चाहिँ खाँदैन बिरुवाले। हाम्रो बुझाइ मात्रै फरक हो, त्यो त खुवाउने कुरा त अब त्यही नै हो। भनेपछि तपाईँले के त्यो कसरी हाल्छ भन्नुभयो त्यो औषधि? त्यो औषधि त हामीले अब पिपिएम क्यालकुलेसन गरेर बनाएको छ, दिनमा कति हाल्ने भनेर, त्यो गरेर अनि त्यहाँ
मेसिन में लगाई दिए मेसिन ने चुसे पुर्वने हो तो आप ही बना अथवा यो मार्केट में पाँच तो न्यूट्रिएंट किन्ने ठाउँबाट लेने यहीं पाँच दाङमै लिन्छौं हामी ठीक यो नया तरीका खेतीपाती गर्छु नया यो सोच कहाँबाट आयो तपाई कहाँबाट सिक्नुभयो कसरी सुरुवात भयो यो यस्तो यो चाहिँ के भयो भनेपछि यो म चाहिँ पहिला बाहिर बस्थे बाहिर मैले देखेर नेदरल्यान्डमा बसेको हुँ हजुर छ वर्ष चाहिँ म टोटलमा 7 वर्ष बसेको 6 वर्ष चाहिँ नेदरल्यान्डमा मात्रै बसेको हो अनि त्यहाँ देखेर मैले यहाँ गर्नलाई पनि खासै अप्ठ्यारो कुरा रहेनछ भन्ने बुझेर यहाँ म सोचिरहेको थिएँ अब यो महँगो होइन म त ग्रिन हाउसमा चेन कम्पनीमा मार्केटको कम्पनी के अरे मार्केटमा सबैमा काम गरेको एउटै कम्पनीको हुन्छ उहाँ चाहिँ चेन मार्केट उनीहरूकै आफ्नो हुन्छ खेती पनि आफ्नै हुन्छ सबै आफ्नै हुन्छ नेदरल्यान्डको सिप तपाईले हजुर हजुर यहाँ आएर हजुर सिप यहाँ सुरुवात गर्नुभयो सिप भन्दा पनि सेटअप त्यहाँको सेटअप होला यहाँ त्यही अनुसारले गर्न खोजेको यो सबै सामग्री अहिले चाहिँ यो तपाईँले चिनबाटै ल्याउनु भयो यो बाल्टिङ बकेट भन्छ होइन इङ्ग्लिसमा बाल्टिङ यो त डोरीमा टङ्गिरहेछ नि होइन तरकारीहरू फलिरहेछ हजुर तपाईँको कहाँ टमाटर फलिरहेछ होइन काँक्रा त्यसपछि भेडी खुर्सानी हजुर फलिरहेछ होइन हजुर यो सबै सेटै हुइमर बनाउनु भयो तपाईँले यो सेट त सबै सेट ग्रिन हाउस म्यानुफ्याक्चरले नै बनाएको हो एउटा त्यहाँनिर कम्पनीको नाम पनि लेखेको छ फ्युर भन्ने एउटा कम्पनीले बनाएको यो त्यो सँगसँगै यो हामीले चाहिँ आफूले डिजाइन हेरेर कुन चाहिँ डिजाइन मनपर्छ होइन कसैले एनएफटी भन्छ नि जस्तै त्यहाँ पुदिनाको हामीले हेऱ्यौँ अघि त्यस्तो किसिमको च्यानलहरूमा पनि फलाउने सिस्टम हुन्छ नेपालमा अरूले पनि गरिराख्नु भएको छ अनि यो हामीलाई चाहिँ बकेटमा गरौँ फल फल्ने कुरा गरौँ भनेर अब फल पात मात्रै हुनेको लागि चाहिँ एनएफटीहरू परेको हुन्छ त्यसलाई न्युट्रिएन्ट फिल्म टेक्नोलोजी भन्छ यसलाई चाहिँ बकेट सिस्टम भन्छ यो बनाउन चाहिँ कति खर्च लाग्यो तपाईँको यो रिजम एपी र हाम्रो साझेदारी हो उसले चाहिँ अनुदान दिएको हाम्रो 91 लाख चान्चुनको प्रोजेक्ट हो रिजमले कति दिएछ तपाईँले दिनुपर्ने 46 हो पुरा चाहिँ दिएको छैन अझै कति दिएछ अहिलेसम्म 22 चान्चुन दिएको छ 22 चान्चुन दिएको छ अब चाहिँ आफैले गाउँ निजी खर्च अहिलेसम्म म निजी छ भनेपछि उतापट्टि भित्तामा भएको त्यो के हो त्यो कुलर जस्तो के रहेछ त्यहाँ त्यो कुलिङ प्याड भन्छ त्यसमा चाहिँ पानी सञ्चालन हुने हो अनि उतातिर उसले त्यसले चाहिँ पानीलाई मसिनो कण बनाएर भित्र छरिदिन्छ ह्युम्युड गर्न ह्युमिडिटी लो भएको बेलामा आर्द्रता कम भएको बेलामा त्यसले चाहिँ पानी छरिदिन्छ हजुर अनि अर्को उताकोले चाहिँ त्यो कणहरूलाई तान्ने फ्यानहरू हो त्यो चाहिँ तानेर कतिवटा राख्नु भएको छ ठुलो फ्यान रहेछ 8 वटा फ्यान छ त्यसले चाहिँ यताबाट आर्द्रताले छोडेको त्यसले तान्ने हजुर हजुर अनि छानायो मजाको घर मान्छे बस्ने जस्तै मजाको रहेछ खर्च पनि व्यापक गरेर देखियो होइन यो के हो यो छाना के भन्छ यसलाई सबैले बुझ्ने भाषामा भन्दाखेरि बुझ्ने भाषामा त यसलाई त ग्रिन हाउस नै हरित गृह नै भन्छ हरित गृह हाइटेक पनि हो अलिकति बेसिक किसिमको हाइटेक पनि भन्छ यसलाई अब सामान्य पालमा गर्ने खेती र यसमा खासै त्यो त्यति फरक त हुँदैन तर यो सोलिड हाउस भएको हुनाले यसको न हावाले हल्लाउन नसक्ने खालको सोलिड किसिमको पोलिकार्बोनेट सिटहरू लगाएको छ होइन अनि यसको फाइदा भने विकिरणहरू नछिर्ने अल्ट्राभायोलेट कलरहरू नछिर्ने बनाएको छ कि त्यस्तो किरणहरूभित्र आउन नसक्ने गरी बनाएको छ त्यसले गर्दा अलिकति यसमा सामान्य पालभन्दा फाइदा हुन्छ यहाँ भेन्टिलेसन केही पनि छ त्यस्तो यो छाना किन यस्तो यो भेन्टिलेसन यहाँ 3 ठाउँमा रुफहरूमा भेन्टिलेसन छ भेन्टिलेसन किन राख्नुपर्छ खेती गर्दाखेरि ग्रिन हाउस गर्दाखेरि के फाइदा हुन्छ त्यो त वार्म एयर के अरे तातो हावा बाहिर पठाउनको लागि जब यो सबै यो चाहिँ तापक्रम बढ्छ यहाँभित्र त्यसपछि हामीले त्यो खोलेर एकछिन हावा बाहिर पठाउँछौँ र फेरि चिसो हावा उतातिरबाट तानेर बिरुवालाई नर्मल राख्नको लागि तापक्रम बढ्यो भने भेन्टिलेसन खोलिदिनुहुन्छ हावा फाल्नुहुन्छ र आर्द्रता बढ्यो भने फेरि त्यहाँबाट आर्द्रता कम भयो भने त्यहाँबाट फेरि चलाएर पङ्खा गर्छौँ अनि पङ्खा चलाइदिएपछि हजुर निक्लिन्छ यो सबै हजुर भनेपछि अब यो प्रविधिले खेती गरेपछि खर्च मात्रै बढ्यो अथवा फाइदा पनि भयो भविष्य कस्तो देख्नुहुन्छ तपाईँले होइन यसमा चाहिँ सबभन्दा फाइदा भने चाहिँ अब एकचोटि सुरु भएपछि यसमा चाहिँ सधैँ बिरुवा अटुट हुने भयो होइन एउटा फाइदा हुने जस्तो अनि फल्ने भनेको के हो
जस्तै तपाईँ माटोमा गर्नुभयो त्यो उखलेर गएपछि फेरि त्यसलाई सानो बिरुवा रोप्नुभयो के गर्नुभयो गर्दाखेरि फेरि प्रोसेसमा जाँदा बढाउन पऱ्यो तर यसमा त्यो हुँदैन यसमा यहाँनिर एउटा बिरुवा छ अब हामीले यहाँनिर अर्को राख्नु पनि सकियो फल्न सुरु गऱ्यो त्यहाँ तयार भयो सिड यहाँ हाल्यो यो काट्ने बेला भयो भने फेरि अर्को आइसक्छ यतातिर यसमा त्यस्तो यसको क्वालिटी बिग्रेला माटोमा जस्तो यसलाई जचाउनु पर्ला पिएच यसको कस्तो आयो होइन टेक्निकल कुराहरू धेरै छन् हजुर हजुर तयार हुँदै गर्दा होइन फल्न सुरु गरिसकेपछि रोप्नु पाइयो भनेपछि यसरी खेती गर्दा के फाइदा हुँदो रहेछ जस्तो कि कहीँ अब हामी कहाँ कहिले घाम लाग्छ कहिले पानी पर्छ होइन कहिले एकदमै खडेरी हुन्छ हामी त्यस्तोलाई त झन् एकदमै राम्रो भइहाल्यो नि के हुन्छ यस्तो गर्यो भने के फाइदा हुन्छ तपाईँ एउटा टेम्परेचर मेन्टेन गरिराख्न सक्नुहुन्छ भित्र हजुर सामान राख्न सकियो सामान राख्न सक्नुहुन्छ अनि त्यसपछि बिरुवालाई चाहिने जस्तो ठ्याक्कै बनाएर राख्न सक्नुभयो होइन कस्तो चाहियो बिरुवालाई वातावरण कस्तो चाहियो होइन अब धेरै किसिमको चर्को घामका विकिरणहरू छिर्न नदिने भयो फाइदा त त्यसै भयो अनि अलिकति त्यसले गर्दाखेरि लामो समयसम्म बिरुवालाई बचाइराख्न सक्नुहुन्छ जस्तै बाहिर फिल्डमा छ महिना आदि तपाईँको बिरुवा हुन्छ भने यहाँ एक वर्षसम्म फल दिन सक्छ जस्तो पानीको मात्रा पानीको मात्रा पनि एकदमै त्यो मिलाइराख्न सक्नुभयो जति बेला पनि अब बिरुवालाई कम पानी हुने बित्तिकै चलाउन सक्नुभयो अनि खाना कम हुने बित्तिकै फेरि खाना दिन सक्नुभयो बोटमा पुगेछ है पाइप प्रत्येक बोट बोटमा यो फिट ट्युब गर्छ यसलाई के भन्छ अरे यसलाई खाना खुवाउने पाइप भनौँ अब फिट ट्युब भने त्यही भयो यसमा ड्रिप यो एरो ड्रिप भन्ने लगाएको छ थोपासी चाहिँ होइन प्रत्येक बोटबाट पुग्छ प्रत्येक बोटमा एउटा थोपासी चाहिन्छ एकपटक भल्भ खोल्दै सबैमा पुग्छ हजुर यो डोरी पनि रहेछ डोरी चाहिँ किन यो यसको सपोर्टको लागि हजुर यो त ट्वाइनिङ गर्नको लागि यो ट्वाइनिङ भने अब के भन्ने यसलाई ठाउँ ठाउँमा बाँधेर हजुर हजुर यो स्ट्रिङ बनाएको हो नखसोस् बिरुवा भनेर माथि बाँधेर राखेको हजुर र पछि यो बिरुवालाई तानेर लेयरिङ गर्न पनि मिल्छ यो टमाटरहरू त्यसरी बाङ्गाउनु पनि मिल्छ हामीले बनाएको छौँ उतातिर होचो पनि बनाउनु मिल्छ फेरि यो अनुभव अहिले पुछदेखि यहाँले खेती थाले भन्नुभयो होइन हजुर हजुर के अनुभव नयाँ अनुभव विदेश र यहाँको हेर्दाखेरि कस्तो विदेश र यहाँको हेर्दा धेरै डिफ्रेन्ट छ किनभने फरक छ किनभनेपछि सबभन्दा पहिलो कुरा त यहाँ बिउ पाइँदैन होइन रिकमेन्डेड बिउहरू हुन्छ नि जस्तै यसको लागि खोज गरेको बिउहरू त्यो चाहिँ बाहिरबाटै मगाउनु पर्ने अवस्था छ अहिले अहिले चाहिँ छैन यसको जस्तै सिडलेस काँक्राहरू लगाउनु पर्ने भित्र पोथी फुल पोथी भाले फुल नहुने काँक्राहरू लगाउनु पर्ने होइन हामीसँग त भाले फुल टन्नै देखिरहेछ होइन यस्तो नहुनु पर्ने पोथी फुल मात्रै आउनुपर्ने काँक्रामा क्याप्सिकम कम भयो उत्पादन ए उत्पादन कम भयो भेडे खुर्सानी क्याप्सिकम क्याप्सिकम चाहिँ हुन्छ क्याप्सिकम खुर्सानी जातको बाली र भान्टा जातको बाली चाहिँ जहाँको पनि बिउ उस्तै उस्तै हुन्छ खासै फरक पर्दैन त्यही हो अब बिरुवा कहाँबाट ल्याउनुहुन्छ नि तपाईँले अघि बिरुवा पाइँदैन भन्नुभयो आफै उत्पादन गर्नुभयो कि यहीँ अथवा न हामीले त आफै उत्पादन गर्छौँ हामीले नपाइने भनेको त सिड भन्नाले के अरे बिउ बिउ हुन्छ नि बिउ कहाँबाट ल्याउँछ अहिले त मार्केटकै बिउ छ यहीँको बजारकै बिउ छ यो त ठुलो हुने साइज नमिल्ने त्यस्तो खालको उत्पादन कम हुने त्यस्तो छ हुन्छ त्यो त अलिकति हुन्छ समस्या अब त्यो त्यो कुरालाई उयो गर्नको लागि पछि आउला नि बिउहरू पनि अरू कसले कसले यस्तो खेती यहाँ दाङमा अथवा नेपालमा दाङमा छैन एकजना दाइले मैले गरिराखेको छु हुनुहुन्छ चितवनमा कुरा उहाँसँग हुन्छ उहाँले चाहिँ म मगाउँछु बिउहरू पठाइदिन्छु तिमीलाई भन्नुहुन्छ नयाँ अनुभव होइन अब हुँदैछ अब हाम्रो पनि हाम्रो तरिकाले खेती थाल्नु भएको छ कम्युनिटी बन्दैछ योबाट कस्तो छ उत्साहित हुनुहुन्छ योबाट सम्भव छ खेती गर्न जमिनमा गरेर दुःख त हरेक काममा छ खेतीमा त झन् दुःख भइहाल्छ तर बिस्तारै रिल्याक्स पनि हुँदैछौँ अब चाहिँ अलिकति आनन्द पनि आउँदैछ काम गर्दा मैले भन्न खोजेको जमिनमा खेती गर्दाखेरि यसमा गर्दा के फरक जमिनमा पनि गरिरहेको छौँ फरक के पाउनु भिन्नता के पाउनु यो खर्च मात्रै बढ्यो अथवा उत्पादन लाग्यो लागत अनुसार उत्पादन भएन होइन उत्पादन त अब हाम्रो लिने बेला भर्खर सुरु भइरहेछ लिन सुरु गरेका छौँ भने पनि हुन्छ भर्खरै तर उत्पादन हुन्छ राम्रोसँग हुन्छ त्यो त अब बिरुवाको वृद्धि दर हेर्दै थाहा हुन्छ खर्च गर्नुभएको छ होइन हजुर यो अनुसार अब जमिनमा हिँड्दा खर्च नभएर त्यत्तिकै उत्पादन दिन सकिन्थ्यो चैत वैशाख जेठमा त गाह्रै हुन्छ हाम्रो यहाँ चाहिँ पानीको त्यति राम्रो सुविधा छैन यहाँ चाहिँ अब सानो कुवाले काम चलाउनु पर्ने भावनाले यो खेती एकदमै ठिक छ यस्तो दुई तिनवटा टनेलसम्म एउटा कुवाले गर्न सकिन्छ
पछुतो छैन मैले पछुतो छैन छैन त्यति खर्च गरे हैन हैन मेरो खर्च डुब्यो भन्ने लगानी डुब्यो भन्ने खालको छैन छैन त्यस्तो आशावादी हुनुहुन्छ एउटा धेरै आउँछ आउँछ त्यो त आउँछ हामीसँग 1778 वटा बकेट छ हाम्रो टार्गेट चाहिँ एउटा बकेटबाट 2200 रुपैयाँ लिने हो वर्षभरिमा वर्षभरिमा हजुर भनेपछि अब यो यो जो अहिले जो टमाटर फलिरहेछ काँक्रा फलिरहेछ तपाईँको भेडे खुसानी फलिरहेछ होइन यो चाहिँ कहिलेसम्म हुन्छ अब यो भर्खासम्म फलिरहेछ भेडे खुर्सानी त अर्को सालसम्म फलिरहेछ ए लामो समयसम्म फल्छ भेडे खुर्सानी त टमाटर पनि एक वर्षसम्म फल्छ यहाँ टमाटरको एज भने 11 महिना 12 महिनाको हुन्छ यसमा बकेटमा चाहिँ अरू चाहिँ तपाईँको आसपासमा जम्मै परम्परागत खेती गर्ने मान्छेहरू हुनुहुन्छ कृषकहरू दाजुभाइहरू हुनुहुन्छ तपाईँको यो नयाँ देखेपछि के भन्नुहुन्छ उहाँहरू गाउँघरका मान्छेहरूले घर परिवारले अथवा तपाईँ उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ नै उहाँहरूले पनि अब सिस्टममा बसेर कति पनि खर्च नगरेर त खेती हुँदै हुँदैन यो पुरानै सिस्टममा बसेर भनौँ न हामीले अहिले गरिरहेछौँ नि परम्परागत जहाँ बाहिर फिल्डमा देखिन्छ नि त्यो त कस्तो भयो भने चाहिँ खेती खानको लागि खेती भयो तर यस्तो गरेर सबैले गर्ने हो भने चाहिँ नेपालमा तरकारी इन्डियाबाट मगाउनुपर्छ जस्तो मलाई लाग्दैन 4-5 वर्षभित्रै नेपालमा तरकारी हाम्रै आफ्नै उत्पादन मात्रै खानु पुग्छ भनेपछि त्योभन्दा डबल टेबल धेरै नै दिन्छ यो मात्रै यो तपाईँ यति भास्टो पनि जानु पर्दैन सामान्य टनेलहरू खेती मात्रै सिस्टममा जाने भने पनि हुन्छ त्यो त्यो पनि सिक्न सक्यो नि यहाँ आएर त तपाईँलाई घर परिवारको साथ समर्थन के छ समर्थन छ नि घर परिवारले त के नाइ भन्नु हाम्रो बाबुबाजीको जमिन त्यति खाली भएर बसिरहेको थियो हामीले कुनै कुनाबाट यतिको गर्न सुरु गर्नु पनि ठुलो कुरा हो नि उहाँहरूको लागि त नयाँ कुरा धेरै युवाहरू विदेशी हुनुहुन्छ होइन म पनि विदेशकै थिएँ काम छैन भन्दै कामको खोजीमा होइन विदेश जानुभयो भने केही न केही सिकेर आउनुहुन्छ राम्रै कुरा हो फर्किनुहुन्न भनेपछि उहाँहरूको कुरा होइन अब केही केही देख्नुभयो होला र फर्किनुहुन्न होला होइन तर फर्किनुभयो भने सिकेर फर्किनुहुन्छ त्यसमा चाहिँ म ढुक्क छु भनेपछि यसरी चाहिँ खेती गर्दाखेरि पनि अब कुनै खेती मात्रै होइन कसैले कुनै फिल्डमा सिक्ला कसैले खेतीमा सिक्ला उहाँसँग के रिसोर्सेस हुन्छ उहाँले आएर यहाँ आएर आफ्नो जुन स्रोत साधनहरू छ आफूसँग भएको आफ्नो स्रोत साधन यहाँ नेपालमा छ भने उपयोग गर्नुहुन्छ त्यो चाहिँ यसमा चाहिँ तपाईँ एकल हो अथवा मान्छे लगाएर पनि काम गर्नुहुन्छ अरू पनि यहाँ तपाईँलाई सहयोग गर्ने मान्छेहरू छन् के हुन्छ एक्लै हेरेर भ्याउनु भएको होइन मैले 5 वर्ष पहिला कृषि फर्म दर्ता गरेर कृषिमा हात हालेको हुँ कुखुरा पोल्ट्री पनि गरेको हुँ माछा पालन पनि गरेको हुँ माछाको भुराको नर्सरी पनि गरेको हुँ धेरै काम गरेको हुँ नर्सरी सानो नर्सरी बनाएर बिरुवा पनि बेचेको हुँ दर्ता गर्नुभएको छ के नाम छ यसको अमृत कृषि फर्म दर्ता भएको छ हजुर 5 वर्ष भयो पुरा भयो दर्ता गरेको पनि भनेपछि धेरै क्षेत्र गर्नुभएको छ यसमा चाहिँ एक्लै हो कि यो खटेर काम गर्ने मान्छे अरूलाई पनि काम दिनुहुन्छ भन्नुभएको छ मसँग कामदारहरू आउँछ उसमा पनि आउँछ पार्सियल के अरे अस्थायी भनौँ न कामदारहरू पनि आउँछ एकजना चाहिँ बस्ने कामदार पनि छ अहिले कामले घर गएको छ हेर्नलाई हेर्न बस्न राति सुत्ने यहीँ बस्ने गर्छ अनि यसमा तपाईँले पुरै चाहिँ के भन्दाखेरि विषादी छैन यसो भन्नुभयो नि विषादी हामीले प्रयोग गर्दैनौँ विषादी त प्रयोग गर्नु पनि पर्दैन खासै यसभित्र रोग किराको प्रकोपको लागि तिनी अरू कुराहरू ट्र्यापहरू अप्नाउन सकिन्छ अब त्यस्तो खासै अहिले चाहिँ विषादी नहालेर कन्ट्रोल गर्न नसक्ने खासै रोग छैन त्यस्तो हुँदैन त्यस्तो नै त्यस्तो किरा नियन्त्रणको लागि विषादी हुँदा छर्किनु हुँदा ट्र्यापहरू प्रयोग गरिन्छ खास ग्रिन हाउसमा ट्र्याप भनेको चाहिँ एउटा ट्र्याप लालटिन जस्तो देखिने खालको ट्र्यापहरू हुन्छ अब त्यस्तो एकदमै देखिन लाग्यो एकदमै खान थाल्यो भनेपछि त्यो ट्र्यापहरूले चाहिँ भाले फुलहरूलाई अरे भाले पुतलीहरूलाई एट्र्याक्ट गर्छ जसले गर्दा पोथीले अन्डा पारेर लार्भाले हो खास खाने त होइन पातहरू खाने त्यो लार्भा त्यो लार्भा नबन्ने खालको अन्डा पार्छ क्या पुतलीले भाले भएन भने त्यो छ एउटा सिस्टम चक्र तपाईँले यो बनाएको संरचना कति वर्ष टिक लाग्यो के हुन्छ यसको त 20 वर्षको वारेन्टी छ सिटको 10 वर्षको लिमिटेड वारेन्टी छ यसको त आफ्नै किसिमको ऊ छ इन्सुरेन्स छ सबै छ भनेपछि 20 वर्षसम्म ढुक्कले खेती गर्नु पाइयो यसमा पाइन्छ अब यो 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 तपाईँले अघि भन्नु मिडिया यो फेरि चेन्ज गर्नु पर्ने नयाँ ल्याउनु पर्ने हुन्छ कि एक वर्षमा 2 वर्षमा त्यस्तो हुन्छ कि हुन्छ चेन्ज नै यसलाई गर्नु पर्दैन स्टेरलाइज गर्न मिल्छ यो सजिलै स्टेरलाइज हुन्छ अनि निर्मलीकरण निर्मलीकरण भन्नाले कहिलेकाहीँ यसमा हुन्छ भनेपछि ब्लिचिङ पाउडरहरूले हामीले लागु गर्छौँ त्यस्तो मिक्सहरू बनाएर
त्यो खासै त्यो पनि विषादी त होइन उनीलाई तर सानो ब्याक्टेरियाहरूलाई उयो गर्नको लागि हो तर त्यो नगरेर दसौँ वर्षसम्म चलाइराखे पनि छ त्यसको फरक पर्दैन र यो उडेर अथवा झरेर जाने हो भने सकिएला त्यसरी यसलाई बदल्न पर्ने चाहिँ हुँदैन सुरुमा खर्च हुन्छ त्यसपछि चाहिँ राम्रै हुने रहेछ है लगानी जति सुरुमै होला यसमा लगानी त्यसपछि यस्तो यस्तो खालको यस्तो खालको कृषिमा चाहिँ सुरुमै लगानी लगाउने हो कहीँ टुटफुट भयो भने फेरबदल गर्ने हो त्यति नै हो अरू केही मैले तपाईँलाई सोध्न छुटाएको भन्न छुटाएको केही छ त्यस्तो नयाँ कुरा खासै त केही पनि छैन त्यस्तो खुसी हुनुहुन्छ यसरी सुरु गर्दाखेरि राम्रै गइरहेछ अहिले तपाईँ पनि देखिराख्नु भएको छ राम्रै हुँदैछ हौसला राम्रै होस् हौसला बढ्दैछ जति जति राम्रो हुने हो त्यति हौसला बढ्ने त हस् हुन्छ हस् हजुरलाई धन्यवाद